उपस्थितिहरू विशेष गरी आज एकदमै राम्रो दिन यो हाम्रो दलसिंहपाडा क्षेत्रको सबै मेरो परिवारको निम्ति आज धेरै उत्साहित खुसीको दिन र आज दलसिंहपाडा क्षेत्रमा भ्रमण गर्न आएका हामी सम्पूर्ण परिवारहरू परिभ्रमणको यात्रालाई एकैछिन यो हलमा परिवर्तन गरेर केही भलो कुशल गर्न तपाईको समक्ष उभिएका छौँ। दलसिंहपाडा यो क्षेत्रमा आज कयौं दिन अगाडि वर्षौं अगाडि केही मैले वचन दिएका थिएँ। यो वचनको आधारमा आज हामी जहाँ बसेका छौँ, हामी जहाँ आज खुसीले बसिरहेका छौँ, मिठो प्रकारले बसिरहेका छौँ, यो सबै एउटा वचनको एउटा बद्धताले गर्दाखेरि आज हामी यहाँ छौँ। र आज यो हलमा यो हलको सञ्चालन कमिटी सँगसँगै पार्टीका कार्यकर्ताहरू अनि यहाँ मैले म आउँदाखेरि हाम्रा आदर्श कमिटी मडवाडी भाइहरू, बिहारी भाइहरू, अरू कमिटी पनि मैले भेटेँ। खुसी छ, उहाँले माया गर्नुहुन्छ। माया गरेर आज उहाँको एउटा खुसियाली दर्शाउनु भयो। अति उहाँलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। अनि मेरो दलसिंहपाडाका गोर्खा जनमुक्ति मोर्चाका परिवार मात्र होइन, टिएमसीका भाइहरूले पनि, कार्यकर्ताहरूले पनि म यहाँ आउँदाखेरि यो सर्वप्रथम पहिलो पन्थीमा दलसिंहपाडाका टिएमसीका भाइहरूले पनि मलाई स्वागत गर्नुभयो। उहाँलाई पनि मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। संसारमा मानिस सृष्टि भइसकेपछि यो धरतीमा जब सृष्टि हुनुको मेन उद्देश्य, मेन कारण, यो कारण उद्देश्य हुन्छन् एउटा भगवानले, ईश्वरले जब यो क्षेत्रमा सृष्टि गराउँछन्, गराउनुको उद्देश्य हुन्छ, विषय हुन्छ। तर त्यो उद्देश्य विषयलाई नै आज हामीले सठिक प्रकारले अगाडि बढेर काम गर्न सकेनौँ भने, हामीले जन्मेर यो जग्गामा हुर्केर हामीले केही पनि गर्न सकेनौँ भने, केही पनि आज समाजको लागि, क्षेत्रको लागि, यो गाउँको लागि केही गर्न सकेनौँ भने हामी व्यर्थै भएर जान्छ। हाम्रो लाइफको अङ्गहरूमा, लाइफको विषयमा व्यर्थ भएर जान्छ। यसै कारणले गर्दाखेरि आज यो एउटा नमुनाको रूपमा जब धरतीमा मानिस सृष्टि भइसकेपछि दुईटा प्राणी सृष्टि भएका छन्, एउटा पुरुष एउटा नारी। यो प्राणीबाट जन्म भएका विभिन्न अङ्गहरू छन्, विभिन्न प्रकारको जात गोष्ठी छन्, विभिन्न प्रकारको धर्म छन्। तर यो सबै कुरो चाहिँ हामीबाट छुटिएका कुराहरूबाट, पैदा भएका कुराहरूबाट भएका हुन्। तर हामीले यो चिजहरूलाई चाहिँ हामीले एकदमै याद गर्न पर्छ। पोलिटिकल लाइफमा जिन्दाबाद र मुर्दाबाद मात्र एउटा माध्यम होइन, जिन्दाबाद र मुर्दाबाद मात्र एउटा गोरेटो होइन। हाम्रो पोलिटिकल लाइफमा जे अगाडि आउँछ, जे अगाडि देखिन्छ, त्यो कुरोहरूलाई हामीले सठिक प्रकारले एउटा सञ्चालन गरेर लान सक्नुपर्छ। यो भिजन लिएर आज हामी यहाँ आएका छौँ।
यहाँ बसेका छौँ अनि यो जग्गा आज बनिएका छन्। यो बनिनुको मेन उद्देश्य यहाँका सम्पूर्ण मेरो बाबाआमाहरू, दाजुभाइ दिदीबहिनीहरू जो पनि आज यो दलसिंहपाडाको सम्पूर्ण अदर्स कम्युनिटीहरू पनि छन्, उहाँहरू माझमा कुनै प्रकारको बिहादान हुन्छ, कुनै प्रकारको सामाजिक विषयहरू हुन्छन्, कुनै प्रकारको एउटा फङ्सन हुन्छन्, नानीहरूको प्रोग्रामहरू हुन्छन्, मिटिङको इन्डोर प्रोग्रामहरू हुन्छन्, यस्तो यस्तो विषयहरूमा चाहिँ यो एउटा हललाई एउटा इस्तेमाल गरेर सञ्चालन गरेर यसको रौनक लिन सकोस्, मजा लिन सकोस् भन्ने हेतुमा यो बनाएका छन्। गोर्खा जनमुक्ति मोर्चाको झन्डा लागेको छ यहाँ। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले बनाएको हो। अरू पार्टीले चलाउनु हुँदैन, अरूले इस्तेमाल गर्नु हुँदैन भन्ने कुरोहरू राख्नु हुँदैन। यो हलको एउटा मिनिमम रेट राखेर जसले बिहादान गर्छ, जसले यसलाई एउटा राम्रोसँगले एउटा पूजा पाठ गर्छ, केही प्रकार फेस्टिभलहरू गर्छ, त्यसमा यो सञ्चालन गर्दाखेरि केही मिनिमम रकम दिएर उहाँलाई एउटा सञ्चालन गर्नु दिनुपर्छ ताकि यो हलको मेन्टेनेन्स हुन सकोस्। यो हलको मेन्टेनेन्स हुनु जरुरी छ। यो लाखौं रुपियाँ खर्च गरेर बनाएको कुरा हो। मैले आज आफूले यो पैसा बचाएर डुवर्सको निम्ति, डुवर्सको प्रत्येक कन्दलामा मानिसहरूले के चाहिँ अभाव छ, मानिसहरूको लागि के चाहिँ गर्न पर्छ, कसो गर्नुपर्छ भनेर मैले एक पैसा आज बचाएर डुवर्सको क्षेत्रमा केही गर्न आज गएका छु। तर मानिसले यो चिजलाई, यो विषयलाई एकदम गम्भीर प्रकारले लिनुपर्छ। हेर्नुहोस्, गोर्खा भवन आज मलाई दुःख लाग्छ। आज म पार्टी अफिसमा खुम्चिएर बसिरहनु परेको छ। त्यहाँनिर हाम्रा भाइहरू 50-60 जना त्यहाँ बसिरहनु परेका छन्। तर मैले केही वर्ष अगाडि मैले गोर्खा भवन जयगाउँलाई कति लाख रुपियाँ दिएँ, धेरै पैसा दिएँ मैले। उनीहरूले बनाउनै सकेका थिएनन्। कति वर्षसम्म त्यो आज थाँती थिए गोर्खा भवन। आज मैले उहाँलाई सहयोग पुर्याएर गोर्खा भवन आज बनाउनमा सक्षम भयो। त्यसको ओपनिङ पनि मैले गरेँ। तर आज जयगाउँमा आउँदाखेरि त्यो गोर्खा भवनमा एक दिन पनि बस्न मलाई अनुमति दिएका छैनन्। दुःख लाग्दो कुरा, पीडा लाग्दो कुरा। जसले चाहिँ आज सघाए, जसले आज हेल्प गरे, उहाँको मन मस्तिष्कमा म चाहे बसौँ या नबसौँ, कम से कम फर्मालिटी भए पनि अध्यक्षज्यू आएर एक दिन भए बसिदिनुहोस् न, एकछिन भए आइदिनुहोस् न भन्ने एउटा उहाँले मन्तव्य बोक्नु पर्ने थियो, राख्नु पर्ने थियो। तर मलाई यति साह्रो विश्वास लाग्यो कि मैले त्यस्तो सहयोग गर्दाखेरि पनि त्यहाँका कमिटीले मलाई एकैछिन पनि भेट्न आएनन्। एकैछिन पनि लु दाजु कसरी बस्नु हुँदैछन्, कस्तो दुःखमा बस्नु हुँदैछन्, आएर हाम्रो यसो गोर्खा भवन आइदिनुहोस् है भन्यो भने मन रहन्थ्यो नि त। तर एकै तालमा बाटो मारे, एकै तालमा। मान्छे यसको अगुनी हुँदैन। गुण भन्ने कुरो चाहिँ सधैँको लागि सम्झिरहनु पर्छ। एकै तालमा गुण बिर्सिनु हुँदैन। यो संसार मानिस छोडेर जानै पर्छ कुनै हालतले पनि। यो संसारमा पैदा हुँदाखेरि पनि म पनि, हजुरहरू पनि, यहाँ ठुला बडाहरू पनि, लिडरहरू पनि, महात्माहरू पनि कसै चाहिँ आज पुरा सुट बुट लगाएर पुरा बिल्डिङहरू पैसा रुपियाँ लिएर आमाको गर्भबाट आएको होइन। यहाँ हुनु नाङ्गै आएका छन्, नाङ्गै नै आएका छन्। केही पनि नलिआएका छन्। आमाको 10 महिना गर्भमा बसेर केही पनि ल्याएका छैनन् भने केही नउठिआएछ। आमालाई पीडा, मागा, पेनफुल बनाएका छन्। यति कष्ट पेनफुल बनाएका छन्। बुझे? यसरी नाङ्गै आएका छन्।
अनि आफू भगवानले जति दिन आज तपाईलाई यो जग्गामा सृष्टि गरेर जति दिन बाँच्नु भनेका छन् त्यति दिन बाँच्नुपर्छ र त्यहाँबाट उहाँले लेखेको अनुसारमा हामी जान नै पर्छ। कुनै हालतले हामी जानै पर्छ, चाहे डक्टर लाउनुहोस्, धामी झाँक्री लाउनुहोस्, किसिमको तपाईले पैसा रुपियाँ खर्च गर्नुहोस्, लेखेको अनुसारमा पुग्न नै पर्छ। र जानु पनि नाङ्गै नै जानुपर्छ। जसरी आमाको गर्भबाट आयो, पैदा भयो, नाङ्गै जाँदाखेरि पनि नाङ्गै नै जानुपर्छ। बाबामा हो, दाजुभाइ दिदीबहिनी हो, लगेर केही पनि जान सक्दैनन्, केही पनि लगेर जान सक्दैनन्। बस्छन् भने, रहन्छन् भने कर्म छाप मात्रै रहेका हुन्छन्, कर्म छाप। त्यसले गर्दाखेरि आज विमल गुरुङको थिम, विमल गुरुको सोचाइ, विमल गुरुको विचार यो हो दाजुभाइ दिदीबहिनी हो। डुवर्समा म पगला भएर आएको होइन, डुवर्समा म खानु नपाएर आएको होइन, डुवर्समा म आज पोलिटिकल आज विभिन्न प्रकारको चरित्र लिएर आएको होइन। मैले मेरो समाजलाई, मैले यो डुवर्सको सम्पूर्ण कम्युनिटीलाई कसरी मिलाउन सक्छु, कसरी चाहिँ एक सूत्रमा बनाउन सक्छु, बाँध्न सक्छु। हिजोको दिनमा त आदिवासी र गोर्खा धनुका तानातान भएका थिए, खुकुरी ताकाताक भएका थिए, भाला ताकाताक भएको थिए। अब यो दृष्टिकोण चाहिँ इन्टरनेटको जमाना र कम्प्युटरको जमानामा भाला ताकाताक र खुकुरी ताकाताक, धनुका ताकाताक चाहिँ हुनु हुँदैन। हामी मित्रतामा बाँधेर बस्न पर्छ भन्ने भावना लिएर आज म गल्ली गल्ली कुदिरहेका छु। गल्ली गल्ली आज पसेर आदिवासी होस्, आज राजवंशी होस्, कोचे मेचे होस्, बिहारी होस्, बङ्गाली होस्, मुस्लिम होस्, गोर्खा होस्, सबैलाई एउटै जग्गामा आज हामी बसेर काम गर्न पर्छ भन्ने एउटा शुभ सन्देश दिँदै हिँडिरहेको छु। पोलिटिकल कुरा त्यो एउटा सेकेन्डरी कुरा हो, तर यहाँ डुवर्सको आँगनमा मानिस बाँच्नु गाह्रो भइसकेका छन्। यहाँको बिजनेस कम्युनिटीले बिजनेस गर्न गाह्रो भइसकेका छन्। यहाँको बिजनेसहरू लथालिङ्गै भएका छन्। यहाँको आयस्रोतको रुट आज खतम भइसकेका छन्। यसै पनि कोभिड-19ले गर्दाखेरि सताथुल्लै विश्वलाई नै पालिसकेका छन्, तस नस पालिसकेका छन्। त्यस्तो बेलामा आज डुवर्सको यो जरिगो भन्ने एरियाहरूमा कयौं बिजनेस कम्युनिटीलाई मैले देखेँ। हाम्रो बिहारीलाई आज, मरवाडीलाई, बङ्गालीलाई आज मैले देखेँ, मुस्लिम कम्युनिटीलाई देखेँ, आज हाम्रै पनि गोर्खा कम्युनिटीलाई देखेँ आज, जसले आज बिजनेस गर्नुहुन्छ। उहाँले अहिलेको 3 वर्ष अगाडि, 4 वर्ष अगाडि यो जग्गाको रूपरेखाहरू जुन प्रकारले पाउनुहुन्थ्यो, यो जग्गाको रूपरेखा आज आदान प्रदान गर्नुहुन्थ्यो। तर यहाँ कोभिड-19 को दृष्टिकोणले गर्दाखेरि आज सम्पूर्ण बिजनेस नै छत्ताछुल्लै भएको छ। आफ्नो घरको परिवारलाई पनि आज चामल जुटाउनु गाह्रो परिसकेका छन्, आज खुवाउन गाह्रो परिसकेका छन्। यस्तो स्थिति आज डुवर्सको आँगनमा भइसकेका छन्। यहाँ कमान बन्द छन्, धेरै भन्दा धेरै कमानहरू तस नस छन्। भोकले मान्छे मरिसकेका छन्। गाउँ गाउँमा कमानको कन्दरामा आज आदिवासीहरू, आज गोर्खाहरू आज रुजी भिजी गरेर आज उहाँले कमाइ गरेर खाने आज गोर्खा आदिवासीहरू आज कमान बन्द भएर आज भोकले आज लक्षरम्बै प्रकारले मरिरहेका छन्। पोलिटिक्स गर्ने व्यक्तिहरू, पोलिटिकल लिडर गर्ने व्यक्तिहरू जिन्दाबाद र मुर्दाबादको नारा लाउँदै हिँडिरहेका छन्। लास लक्षरम्बै आज ढलिरहेका छन्, तर वास्ता छैनन् कसैलाई, वास्ता छैनन् कसैलाई। आज यो चिजमा गम्भीर प्रकारले लिएर काम गर्नुपर्छ भन्ने विषयमा आज हामी तर्किरहेका छौँ, खोजिरहेका छौँ, हिँडिरहेका छौँ। त्यही सिलसिलामा आज यो जग्गामा आएर हामी केही कुराहरू गरौँ भन्ने कुरामा एउटा यो सानो कम्युनिटीहरूको यो ओपनिङ आज धेरै वर्ष बादमा उहाँले एउटा समय मिलाएर आज उहाँले आजको दिनमा ओपनिङ गर्नुभयो। यो तपाईँले सम्पूर्ण यो एउटा मेरो योगदानमा यो बनिएको फल हो।
एकदमै राम्रोसँगले बनाएछ। खुसी छु यो कमिटीहरूसँग, एकदमै खुसी छु म, एकदमै राम्रो बनाएछ। र म भन्छु, अघि मैले भनिहालेँ, यसलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ अब तपाईँले राम्रोसँगले याद गर्नुपर्छ। अब यो माथि तपाईँले अब यो जुन प्रकारको हल छ, यहाँ तपाईँले कमरा निकाल्नु भएको छ, यहाँ बिहादानको प्रोग्रामहरू हुनसक्छ एकदमै राम्रोसँगले। अब यो माथि अझै एउटा स्टेप म थपिदिन्छु, ट्रस्ट लगाएर यो माथि, बुझे, यो माथि। बाँकी त्यसमा चाहिँ एकदमै कल्चर प्रोग्रामहरू मात्रै, कल्चर ठुलो लेभलमा 400-500 मान्छे बस्न सकोस्। अब अहिले घरि चाहिँ यो एरियामा भएन, यतापट्टि रुम भएकोले गर्दा, यतापट्टि रुम भएकोले गर्दा अब माथिल्लोपट्टि चाहिँ तपाईँको ट्रस्ट भनेर पुरा फुल एरियालाई चाहिँ एउटा राम्रोसँगको हलको रूपमा आज हामीले गऱ्यौँ भने चाहिँ यो सम्पूर्ण यहाँको एरियाको, खालि हाम्रो कम्युनिटी मात्र होइन, अदर्स कम्युनिटीले पनि बिहादान गर्दा, कुनै पनि फेस्टिभलहरू गर्दा, के प्रोग्रामहरू गर्दा चाहिँ यसलाई एउटा मिनिमम रेटहरू दिएर चाहिँ यसलाई एउटा सञ्चालन गर्न सकोस्, ताकि यो गोर्खा भवनको गरिमा बढ्न सकोस्। सँगसँगै यहाँबाट एउटा यहाँ यो रुमहरूलाई पनि मेन्टेन गर्न सकोस् भन्ने हेतुमा तपाईँले यहाँ कमिटीले काम गर्ने। अब रह्यो यहाँ पोलिटिकल कुरा अलिकति छुन चाहन्छु, तपाईँहरूलाई पोलिटिकल विषय अलिकति छुन चाहन्छु। अब म आएको अर्थ तपाईँले कतिवटा कुराहरू अब म डल्लै बताउनु त चाहदिनँ, तर अलिकति म छुन चाहन्छु। किनभने आज भारतीय जनता पार्टीलाई तपाईँ हामीले जय गोर्खा र गोर्खाल्यान्डको नारा लगाएर, वी वान गोर्खाल्यान्डको नारा लगाएर, ज्यान दिन्छु प्राण दिन्छु गोर्खाल्यान्ड लिन्छु भनेर हामी प्रत्येक कन्दलामा डुलेका हौँ, कराएका हौँ, बुझे नि। अनि त्यति बेला यो जयगाउँको प्राङ्गणमा डुवर्स भरि नै एउटा बिजेपीको मेम्बर पनि खोज्नु गाह्रो पर्थ्यो, होइन, पाउनु गाह्रो पर्थ्यो। हेर्नुहोस् है, बिजेपीको एकजना मेम्बरहरू, पञ्चायतको मेम्बरहरू पाउनु पनि गाह्रो पर्थ्यो। गोर्खा जनमुक्ति मोर्चाले आफ्नो जातीय आन्दोलन गरेर यहाँ सम्पूर्ण पहाड तराई डुवर्समा एकीकरण गरेर जब हामीले थालेपछि हाम्रो मुद्दालाई, हाम्रो विषयलाई, हाम्रो अस्मितालाई भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोभित्र अन्तर्भुक्त गर्ने कोसिस गरे कि हामी चाहिँ तपाईँहरूको मुद्दालाई सहानुभूति अनुसारमा यसको समस्याको समाधान गर्छौँ, पहाड तराई डुवर्स भनेर लिखित रूपमा 2009 मा लेखेका छन्। 2009 मा पहाड तराई डुवर्स पोलिटिकल पर्मनेन्ट सल्युसन जुन प्रकारले उहाँले एउटा पहाड तराई डुवर्सको सम्पूर्ण गोर्खा आदिवासी राजवंशी सबै कम्युनिटी मिलाएर यसको पोलिटिकल समाधान गर्छौँ भनेर भने, त्यसपछि आज गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई खुलेआम सघाए यहाँको जयगाउँदेखि बोलेर सम्पूर्ण पूर्व पश्चिम मध्यको सम्पूर्ण जनताहरू सिप्सुको प्राङ्गणमा 2 महिनासम्म आज जङ्गलको जनावरसँग साथी भएर पनि जिन्दगी बिताए, ढुङ्गाको सिरानी लगाए, आज बलुवाको आज च्यादर आज लगाए। यस्तो प्रकारले जिन्दगी आज डुवर्सको प्रत्येक कन्दलाको भाइ बहिनीले गरे। अनि यसरी 2009 मा हामीले भारतीय जनता पार्टीलाई सर्वप्रथम हामीले विजय गराएर पठायौँ। एकछिन हल्ला नगरौँ, तपाईँहरू शान्तिसँगले बस्नुहोस्, एकदमै शान्तिसँगले। यहाँ आउनुको अर्थ र यहाँ बस्नुको अर्थ बुझ्नुहोस् तपाईँले। र यो एउटा भारतीय जनता पार्टीलाई 2009 मा हामीले खुलेआम उहाँलाई जितायौँ, जो चाहिँ हामीलाई उहाँले कुरा राखेका थिए। र यसरी गरेपछि 2012 मा आन्दोलनको एउटा रूपरेखा तयारी भयो। रूपरेखा तयारी हुँदाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चाहिँ 2012 मा एग्रिमेन्ट साइन गर्ने भयो। त्यसपछि 2012 मा आज एग्रिमेन्ट साइन भएपछि यो तराई र डुवर्सको मौजाहरू बस्न सकेनन्, गाफ्न सकेनन्। कति पेन भए, कति दुखे, कति पीडा मार्का भए। एउटा 86 मा धोका पाएका थिए, एउटा 2012 मा धोका पाएका थिए। तरै पनि
जनताले चाहिँ के हेरिरहेको थियो भने विमल गुरुङमाथिको विश्वास आस्था, त्यो आस्था र विश्वासलाई लिएर मैले कहिले पनि धोकादारी प्रकारले राजनीति तपाईँलाई गर्न चाहिँदैन हो। अब यो जिटिए अलिक दिनको लागि चल्दै गर्छ, यो एउटा जग्गामा छ, तर मैले हेर्ने कर्तव्य रहन्छ, मैले यहाँलाई याद गरेर पठाएर रहन्छ भनेर डोसको प्रत्येक गाउँहरूमा प्रत्येक क्षेत्रमा चाहे मन्दिर होस्, मस्जिद होस्, गिर्जा होस्, गुम्बा होस्, कुनै पनि जग्गामा मैले यो चिजलाई काम गर्न छोडिनँ। 100वटा भन्दा ज्यादा गुम्बाहरूलाई मैले सहयोग पुर्याइदिउँला, मस्जिदलाई आज कब्रिस्तानहरूलाई सहयोग गरेँ, मैले गिर्जालाई सहयोग गरेँ, मैले पानीको प्रत्येक गाउँमा बोरिङ गरिदिएँ, मैले पानीहरूको प्रबन्ध मैले सल्भ गरिदिएँ। अनि कतिवटा गोर्खा भवनहरू जस्तै कालचिनी एरियाहरूमा, जस्तै हाम्रो चमर्ची एरिया थियो, यो जग्गामा यो पल्लोपट्टि हाम्रो जयगाउँमा पर ठुलो उयसमा गऱ्यौँ। यस्तो प्रकारले थुप्रो समाज घरहरू पनि मैले आज केही पैसा छुट्याउँदै भए पनि त्यो गरेँ, किनभने उहाँहरूले आज ममाथि आस्था र विश्वास गरेछ। मैले कहिले पनि उहाँहरूको मनलाई मनोबल टुटाउने काम गर्नु हुँदैन। यो पोलिटिकल वादमा यो एउटा बनिएको छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, त्यसलाई हामीले एउटा केही दिनको लागि सञ्चालन गर्छौँ, तर हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको लागि चाहिँ म लडी नै बस्छु। मैले कहिले पनि मेरो मन मस्तिष्कबाट यो आवाजलाई, यो विषयलाई, यो कर्मलाई मैले कहिले पनि धोका दिने काम गरेन अनि दिनु पनि चाहदिन। जबसम्म मेरो साथ छ, जबसम्म म बाँच्छु, तबसम्म मेरो यो लडाइँ म लडी नै बस्छु। यो चिजको लागि कसैले मलाई रोक्न सक्दैन। त्यसले गर्दा आज 2009मा गऱ्यौँ, 2014मा पनि आज भारतीय जनता पार्टीलाई फुल प्रेजर त्यतिबेला 2टा जिताउनमा सक्षम भयो। 2टा जित्यो भारतीय जनता पार्टीले। पहिला एउटा जित्यो, त्यसले जन्माएर 2टा बनायो। त्यसपछि 2019मा आज 18वटा जन्माए भारतीय जनता पार्टीका। कमलको फुल चाहिँ 18वटा बनाए। 18वटा बनाएपछि भारतीय जनता पार्टीले गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ उसले कहिले पनि यो पार्टीले चाहिँ यो बङ्गालमा हामीलाई जन्माएको भन्ने प्रकारले हेरेन। हामीलाई जन्माएको भनेर हेरेन। उसले हामीलाई त जन्मायो, अब यो माउला नै खान्छु भन्ने प्रकारले राजनीति गरे, माकुराको बुद्धि गरे उहाँहरूले। तर हामीलाई नै बिस्तारै खाने काम गरे। र यो हालत बुझ्दाखेरि आज भारतीय जनता पार्टीलाई 15 वर्षको समय दिउँ। 2017देखि आज 15 वर्षको समय यसरी दिँदाखेरि बाबुआमा हो, चाहे तराईमा होस्, डुवर्समा होस्, पहाडमा होस्, एउटा काँटी धरि आज भारतीय जनता पार्टीले हाम्रो निम्ति ठोक्न सकेनन्। एउटा सियो धरि आज दिन सकेनन् भारतीय जनता पार्टीले। आज हामी प्रश्न गर्न चाहन्छौँ भारतीय जनता पार्टीका लिडरहरूलाई। यहाँ आज गल्लीमा आज भारतीय जनता पार्टी भोट दियो, आज कमलको भोटमा भोट दियो भनेर हिँड्ने व्यक्तिलाई आज हामी प्रश्न गर्न चाहन्छौँ। तिम्रो पार्टीले आज हाम्रो भाइ बहिनीको आज निधारमा गोली चलाउँदाखेरि एकैछिन पनि आज तिमीले श्रद्धाञ्जली पनि दिएका छैनौ, एउटा खला पनि लाउन सकेका छैनौ। आजसम्म तिमीले आज एउटा काँटी धरि तिमीले ठोक्न सकेका छैनौ। आज तिमी भन्छौ फेरि हामीलाई भोट दियो भनेर। गोर्खा जातिले यो बुझ्नुपर्छ, गोर्खा जातिले यो जान्नुपर्छ। आज भारतीय जनता पार्टीलाई सपनामा पनि तपाईँले देख्नुहुन्छ भने, सपना पनि कमलको फुल देख्नुहुन्छ भने उठेर थुक्नुपर्छ, त्यहाँ कहिले माया गर्नु हुँदैन। यो कन्सेप्ट लिएर बस्नुपर्छ भावना हो दाजुभाइ दिदी। किन भारतीय जनता पार्टीले आज यो मात्र आज चलखेल गरेको होइन। आज भारतीय जनता पार्टीको देश चलाउँदैछन्, नरेन्द्र मोदीजी देश चलाउँदैछन्, अमित शाहजीले देश चलाउँदैछन्। आज वीरपराको प्राङ्गणमा आएर अमित शाह मोदीज्यूले आज 11 गोष्ठीको घोषणा गरेका हुन्। मैले घोषणा गरेको होइन बाबामा, मैले घोषणा गरेको होइन। वीरपराको प्राङ्गणमा आएर नरेन्द्र मोदीज्यूले आज खवास, गुरुङ, मगर, राई यसरी भन्दै उहाँले घोषणा गरेका चिज हो। मलाई सँगै लिएर त्यहाँ घोषणा गरेका चिज। तर आज 7 वर्ष बित्दाखेरि पनि आज मोदीले भनेको, मोदीले घोषणा गरेको चिज कल से शुरू हो जाएगा। आपका 11 गोष्ठी का काम कल से शुरू हो
बचाएगा भनेर आज सम्पूर्ण गोर्खा जातिको अगाडि भनेको हिजोको दिन जस्तो लाग्छ हामीलाई। आज प्राइम मिनिस्टर भएर आज यस्तो प्रकारले ढलछल गरेर 7 वर्षको अन्तरालभित्रमा पनि आज हाम्रो 11 जात गोष्ठी हुन नहुनुमा के कारण छ, के विषय छ, के गोर्खा जाति आज के हो त? प्रमाण देऊ न। आज भारतीय जनता पार्टीलाई आज सेन्ट्रल गभर्मेन्ट चलाउने व्यक्तिलाई नरेन्द्र मोदीलाई आज अमित शाहलाई आज क्वेसन गर्न चाहन्छौँ। हामी क्वेसन गर्न चाहन्छौँ, गोर्खा जाति क्वेसन गर्न चाहन्छौँ कि आज गोर्खा जातिको आज यो देशलाई दिएको आहुति आज देशको प्रान्त प्रान्तमा क्षेत्र क्षेत्रमा एक एक कत्रा खुन बगाएर आज देशलाई बचाएको यो गोर्खा जातिलाई आज किन आज अन्याय र अत्याचार हुँदैछ, किन शोषण र दमन हुँदैछ, गोर्खा जातिलाई न्याय किन दिन सक्दैन? आज हामीले खुन दिएर आज हाम्रो नचलाउने प्रकारले आज हाम्रो देशको प्रान्त प्रान्तबाट आज लास आज पाक्नुमा आएको प्रमाण छ। आज दिन प्रतिदिन आज प्रमाण छ, तर देशलाई दिएको आहुति आज कदर छैन। भारतीय जनता पार्टीले आज किन यो प्रकारले बुझिदिँदैन हामीलाई? किन बुझिदिँदैन भारतीय जनता पार्टीले? यो चिजमा आज हाम्रो दाजुभाइले आज बुझ्छ। भारतीय जनता पार्टी गर्ने हाम्रो लिडरहरूले बुझ्नुपर्छ, क्वेसन गर्नुपर्छ, यो किन हुँदैछ, यो विषय किन हुँदैछ, यो चिजमा आज गम्भीर प्रकारले सोच्नुपर्छ दाजुभाइ दिदीबहिनी। आज भर्खरै मात्र योभन्दा अब 6-7 महिना अगाडि हेर्नुहोस् त एउटा नोटिफिकेसन निक्लेको छ, डिफेन्स मिनिस्टरबाट नोटिफिकेसन निक्ल्यो। त्यो डिफेन्स मिनिस्टरको मेन मन्त्री को राजनाथ सिंह, राजनाथ सिंह को हिजोको बिजेपीको आज अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष। त्यो व्यक्तिले आज गोर्खा फौज आज 1st इयर 9th इयर 11th इयर आज 8th इयर हाम्रो ब्रिटिस कालदेखि बनिएको आज हाम्रो सैनिक, यो भारत स्वतन्त्र भएर मात्र बनेको होइन, भारत स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेजको शासनमा पैदा भएको यो गोर्खा फौज, यो गोर्खा फौजलाई आज हेर्नुहोस् त आज के प्रकारको रोल निकालेछ कि अब गोर्खा फौजमा गोर्खा मात्र त्यहाँनिर रिक्रुटमेन्ट हुँदैन, अब अदर्स कम्युनिटी पनि रिक्रुटमेन्ट हुनुपर्छ। नोटिफिकेसन निकालेको छ। आज हाम्रो जातिलाई मात्र किन अन्याय हुँदैछ? आज पन्जाबीको आज सेक्सनलाई पन्जाबीको प्राथमिकलाई आज किन त्यस्तो हुँदैन? अरू आज कम्पनीलाई किन हुँदैन? गोर्खा जातिमाथिबाट किन? प्रश्न गर्न चाहन्छौ यहाँको लिडरलाई, तिमीले क्वेसन गर तिम्रो ठुलो लिडरलाई, बताऊ तिमीले आज भारतको देशको साथीमा रुँगेर आज देशलाई बचाउने व्यक्तिहरूको आज नमुनाको रूपमा आज तिमीले के गर्दैछौ? यो चिज प्रश्न छ, जवाब दिनुपर्छ। त्यसले गर्दाखेरि आज हामीलाई लागेको छ भारतीय जनता पार्टी 15 वर्ष गठबन्धन भएर आज छोड्दाखेरि हामीलाई लागेको छ केही न केही पाउँछौँ भन्ने। अगर उनीहरूले हामीलाई आश्वासन नदिएको भए, मेनिफेस्टोमा नहालेको भए, आज संकल्प पत्रभित्र चाहिँ तिमीहरूको 11 जात गोष्ठीको आज पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हामी दिन्छौँ नभनेको भए हामी लडाइँ गर्ने थिएनौँ त, बङ्गा छोरासँग लडाइँ गर्ने थिएनौँ, हजारौँ केस खाने थिएनौँ। हाम्रो भाइ बहिनीले 1200 भन्दा ज्यादा मान्छेले केस खाएको छ, खाने थिएनौँ। हामी मिलेर काम गरेको थियौँ। मिस ममता ब्यानर्जीले हामीलाई भनेका थिए मिलेर काम गऱ्यौँ, मिलेर काम गरौँ। हामी विमलजी हम लोग सब मिलकर काम करेंगे, अच्छा हम लोग डिपार्टमेंट अच्छा बनाएंगे, यहाँ पर पैसे हम लोग अच्छा देंगे, अच्छा संचालन करना है। तर मसँग जाति जोडेको थियो, मसँग आज अस्मिता जोडेको थियो, मसँग माटोको माया जोडेको थियो, मेरो आमाको माया जोडेको थियो। त्यसले गर्दाखेरि मैले कहिले पनि जितेलाई सठिक प्रकारले सञ्चालन गर्न मैले मानेको थिइनँ। सठिक प्रकार होइन, म त यसमा भुलिनु हुँदैन, मेरो लक्ष्य अलगै छ भनेर मैले काम गरेँ। यो आधारमा मैले भारतीय जनता पार्टीले म माथि दिएको बाछाले गर्दाखेरि चाहिँ उहाँले वोट दिएकोले गर्दाखेरि चाहिँ आज म ममता ब्यानर्जीसँग लडाइँ परि नै रहे। कति रिक्वेस्ट गर्दाखेरि म मानिनँ। त्यसको कारण, त्यसको विषय भारतीय जनता पार्टी हो। आज भारतीय जनता पार्टीले संकल्प पत्रभित्र भनेको चाहिँ म कुनै हालतले पनि यो काम गर्छु भनेर। जसरी काश्मीरलाई 370 धारालाई आज खारिज गरेर लद्दाखलाई युटी बनाए, 3 तलाकलाई गरे, आज एनआरसी को विषयलाई आज पास गरे। यस्ता चिजहरूमा आज त्यही प्यानलिस्टमा त्योभन्दा पहिलो पन्थीमा हाम्रो थियो पर्मानेन्ट पोलिटिकल सल्युसनको विषय थियो। तर त्यसलाई नागेर आज किन यस्तो प्रकारले काम गरे भन्नुहोस् त? त्यो सबै कुरोहरू आज
हामीले देख्दाखेरि मलाई अमित शाहले 2019 को अगाडि मेरोमा उहाँलाई दिएको जवाबको रेकर्ड पनि छ। बुझे विमल जी, आप जब जाएगा पहाड़ में तब ये 11,000 गोष्ठी लेकर जाना, जब पहाड़ में जाएगा तब लेकर जाना, ये हमारा हाथ में है, ये हमारा हाथ में लेकर जाना भन्ने मान्छेले जब उहाँ इलेक्टेड भएर होम मिनिस्टर भएपछि 13 महिना बादमा उहाँलाई भेट्दाखेरि हामीले क्वेसन गर्यौं, अमित जी अब तो कुछ ना कुछ देना ही पड़ेगा, कुछ ना कुछ होना ही पड़ेगा, अगर ये काम नहीं होगा, अगर ये 11,000 को पूरा नहीं होगा तो वोट नहीं मिलेगा। तो 2021 का इलेक्शन में जैसा भी हो हम लोग कुछ न कुछ लेकर जाना ही पड़ेगा, नहीं तो पहाड़ तराई रोज में बहुत बवाल होगा। मैले यही शब्दमा भनेका थिएँ। त्यो भन्दाखेरि विमल जी अभी ट्राइबल मीटिंग के लिए मैंने घोषणा कर रहा हूं, तो होम मिनिस्टर का तरफ से मैं होम सेक्रेटरी को आदेश दिया है कि अब ये आने वाला दिन में 2-4 दिन में ट्राइबल मीटिंग घोषणा होगा, तब वहां पर बात रखना पड़ेगा भने मैले यति साह्रो एक्सपेक्ट गरेर गएको थिएँ 13 महिना बादमा कि अब केही न केही त पाउँछु होला भनेर, तर यति साह्रो म खत्म भए कि 13 महिना बादमा जाँदाखेरि पनि विमल जी अब ट्राइबल मीटिंग शुरू होगा और ये 11,000 गोष्ठी का बात है, ये आसाम का इलेक्शन का बाद में होगा भन्नुहोस्। अब आसाम को इलेक्शन को बाद में हुन्छ भन्ने जुन आज विमल जी लेकर जाइए, आप ये लेकर जाइए मेरा हाथ में भन्ने मान्छेले चाहिँ आज आसाम को इलेक्शन को बाद में यसको काम गर्नुपर्छ भन्दाखेरि कस्तो हुन्छ सोच्नु छ। 2019 को अगाडि चाहिँ मलाई 25 साल मैले भेटे, 25 साल सँगै बसेर चिया खायौँ, सँगै गरेर ब्रेकफास्ट खायौँ हामीले अमित शाहसँग, तर होम मिनिस्टर भएपछि 13 महिनामा हातमा भेट्दाखेरि ये आसाम के इलेक्शन के बाद में होगा भन्दाखेरि कति चाहिँ दिन दुख्छ। बुझे त्यहाँबाट बात पाए रोज, त्यहाँबाट बात म प्रभारी विजय वर्गी हो, यो मेरो कुरा यो एकदमै तपाईले यो कुरा याद गर्नु। विजय वर्गीका मैले बेलुका भेट्नु गएँ, मलाई रिस उठ्यो बेलुका भेट्यौँ हामीले, म रोशन गिरी हाम्रो बिनु सुन्दास भन्ने हाम्रा भाइ थिए। मैले यही भने विजय वर्गी जी आप तो बंगाल का प्रभारी है, अब ये बात तो कुछ ना कुछ देना ही पड़ेगा, करना ही पड़ेगा, अगर कुछ नहीं होगा तो हम लोग वोट मांग नहीं सकेंगे तराई डुवर्स में, पहाड़ में कुछ ना कुछ देना ही पड़ेगा, 11,000 जैसा भी होना पड़ेगा। हम लोग कर रहा हूँ, अरे आप लोग क्या कर रहे हैं बोले, नहीं हम लोग कर रहा हूँ, क्या कर रहा है, आपको सिक्योरिटी दे रहा हूँ। अरे मलाई उसले सिक्योरिटी दिँदै थियो, न त मलाई एउटा कन्स्टेबल दिएको प्रमाण छ, न त एउटा सिपी पुलिसै भिलेज पुलिसै दिएको प्रमाण छ। अन्त मैले पक्का यो बात चाहिँ तेरो मनबाट भनेको, आपने ये बात सल्लाह मसौदा करके किया है, मैले यही शब्द भने बीजेपी का खेमा में सल्लाह मसौदा करके बोल रहा है। त्यो मान्छे अलिकति मलाई त्यहाँबाट अलिकति चाहिँ सरी भन्ने टाइपको मैले भने यो कुरा चाहिँ कहिले काम गर्नु हुँदैन, यो चिज हो भने चाहिँ राम्रो हुँदैन भन्ने कुरा गर्दा चाहिँ उसले गरे। अगर यो चिज हामीले गरेको नगरेको भए ममता ब्यानर्जीलाई भुलिदिन्थ्यो अरे, हेर्नुहोस् मलाई मार्दिन्थ्यो, मलाई मार्नु नमार्नु ममता ब्यानर्जीको बसको बात होइन, यो ईश्वरको बसको बात, ईश्वरको बसको बात हो। कुनै न कुनै दृष्टिकोणले मानिसलाई बचाएको हुन्छ, कुनै न कुनै दृष्टिकोणले बचाएको हुन्छ। बचाउनुको अर्थ हुन्छ नि म बाँच्नुको अर्थ होइन। अन्त मैले यसो सोचेँ, अरे मलाई भुलिन्छ अरे, अब उनीहरूको कन्सेप्टमा चाहिँ मलाई भुलिन्छ भन्ने कुरा चाहिँ आधा राख्छ भने ठिक छ त, म ममता ब्यानर्जीसँग मिलेर काम गर्छ, कसरी भुल्दो रहेछ भन्ने कुरो गरेर चाहिँ मैले अब प्लानिङ सुरु भएर चाहिँ आज आउनु पनि म त्यसै आएको हुने भयो, आउनु पनि
पनि यहाँ त्यसै आएको होइन। म आउँदाखेरि मैले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हजुरको पार्टीले हजुरको सरकारले गर्नुहुन्छ कि हुँदैन, पहाड तराई डुवर्सको पर्मानेन्ट पोलिटिकल सल्युसनले तपाईँले गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो उहाँलाई राखेर चाहिँ उहाँले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन म आफै गर्छु भनेर हिजो अस्ति जलपाइगुडीमा पनि बोलेको बोलेन, पर्मानेन्ट पोलिटिकल सल्युसन म गर्छु भनेर। म त्यसै बित्थामा चुटुक्कै के मेरो मजा लिनु मात्रै आएको होइन। अब मैले डल्लै कुरो भन्नु उचित होइन, हुन्छ भन्नुहोस्। यहाँ आउनुको मेन उद्देश्य छ तराई डुवर्सको जुन एउटा आजसम्म ढाकेको छल्लिएको ढोका पाएको यो चिजलाई चाहिँ मैले केही हदसम्म चाहिँ मैले सक्सेस गरौँ भन्ने विषयमा छ। यो चिज मैले राखिसकेको छु। त्यसले गर्दाखेरि आज उहाँले वचन दिएपछि अब मैले उहाँलाई भने के 2021मा अब तपाईँलाई हामी चिफ मिनिस्टरको क्यान्डिडेट हुन देख्न चाहन्छौँ। तर 2024मा चाहिँ जसले मेरो जाति र माटोको गोर्खाल्यान्डको आज सपोर्ट गर्छ त्यसलाई नै म जिताएर बनाउँछु भने त्यो भन्नु पनि आँट्नुपर्छ त हौ। जोसुकले भन्नु सक्छ, जोसुकले भन्नु सक्छ। जिटिएमा बस्ने चेयरमा बस्ने मान्छेले गएर नै मेरा गोर्खाल्यान्ड का लड़ाई किसी ने भी अपना जो भी मकसद है उसको दूसरा तरीका में रख के मेरा मकसद मेरा लड़ाई मैं इसको ध्यान को रख के आगे बढ़ना चाहता हूँ। कोशिश भनेको छ। आजसम्म खाली गोजी भर्ने काम गरेको छ, आफ्नो प्रोपर्टी बनाउने काम गरेको छ, तर कहिले पनि गोर्खाल्यान्डको ग भन्ने शब्द पनि गरेन, बुझ्यो नि, गरेन। र म चाहन्छु आज मैले जुन पीडा मार्ग सहेर आज आएको छु नि, यो भन्दाखेरि तपाईँको आँखाबाट आँसु जुन छ त्योपट्टि म जान्न, त्योपट्टि म जान्न। म यही मात्रै भन्न चाहन्छु, आज हामी गठबन्धन भएका छौँ। आज जसरी हामीले 2007 देखिको बीजेपीसँग गठबन्धन भएर के दिन ताल हामीले भारतीय जनता पार्टीलाई कमलको फुलमा भोट हालेर जितायौँ भने अब हाम्रो भविष्य तय गर्नलाई हामीले भोलिको दिनमा मिस ममता ब्यानर्जीलाई उहाँले अलरेडी भनेको छ, यो मेरो बसको बात होइन गोर्खाल्यान्ड, यो मेरो गोर्खाल्यान्ड मेरो बसको बात होइन, यो सेन्ट्रलको काम हो भनेर भनिसकेको छ भने अब म मिस ममता ब्यानर्जीलाई म एउटा माध्यम बनाएर हाम्रो आवाजलाई तपाईँले अगाडि बढाएर लानुहोस् भनेर हेतुमा काम गरेको छु। म हैसियतमा म अगाडि काम गरेका हुन्छु। उहाँलाई आज अगाडि बढाएर तपाईँ बोल्नुहोस्, तपाईँले त भन्नुभएको छ यो मेरो बसको बात होइन, यो सेन्ट्रल गभर्मेन्टको बसको बात हो, अब तपाईँले बोलिदिनुपर्छ भन्ने कुरोमा उहाँलाई म काम गराउने, उहाँलाई एउटा रिक्वेस्ट गर्ने आधारमा छु। त्यसले गर्दाखेरि अब यो जग्गामा अब फेरि पनि हाम्रो मिस ममता ब्यानर्जीको शासन आउनुपर्छ। अब उहाँ धेरैभन्दा धेरै चेन्जेस भइसकेको छ। मान्नुहोस् है, मिस ममता ब्यानर्जी हिजोको 2011को अनि 2014को जुन प्रकारको उहाँको एउटा 16को अब यो उहाँ त्यसको जुन प्रकारको एउटा चिफ मिनिस्टर भएका थिए, तर आजको उहाँको एउटा महल, आजको जुन प्रकारको एउटा भिजन सोचाइ एकदमै राम्रो छ, सोचाइ राम्रो छ। जुन प्रकारले एउटा सफ्टनेस, हिजोको जस्तो बोल्ड, हिजोको जस्तो कडा होइन, अब पक्का राजनीति गर्छु भन्ने प्रकारको एउटा सोचाइ मैले पाएँ, बुझ्यो नि। त्यसले गर्दाखेरि माथिल्लो लेभलमा मिस ममता ब्यानर्जीले एकदमै राम्रोसँगले एउटा शासन चलाइरहेको छन्। तर हाम्रो ग्रासरुटमा चाहिँ के हुँदैछ यहाँनिर, म टिएमसीका दाजुभाइलाई भन्न चाहन्छु, आज यो गल्ली गल्लीमा डुलेर मैले हामी गठबन्धन भएको छु, अब मिस ममता ब्यानर्जीलाई त्यसोबाट चिफ मिनिस्टर हेर्न चाहन्छु भनेको अर्थ त्यो भाइहरूले बुझ्नुपर्छ, जान्नुपर्छ। त्यो भाइहरूले अगर यो कुरो जानेन भने बुझेन भने अहम र घमण्डमा बस्यो भने नि सरकार धेरै गाह्रो पर्छ। माथि एकदमै ठिक छ, तर यहाँनिर बिचमा एकार्कामा धेरै भन्दा दण्ड बचिरहेछ, धेरैभन्दा धेरै अप्ठ्यारो भइरहेको छ। अब यो चिजले फाइदा कसलाई हुन्छ? भारतीय जनता पार्टीलाई।
अब यो काम चाहिँ नगरौँ। हामीले टिएमसीलाई फेरि पनि सरकारमा ल्याउनु भने हाम्रो टिएमसीको भाइ बहिनीहरू जो पनि आज 2-3टा गुट छ सबै मिलेर काम गर्नुपर्छ। सबै मिलेर हामीले कोसिस गरिरहेको छौँ, दिन रात कोसिस गरिरहेको छौँ। यो कोसिस गर्नुको अर्थ भोलि विमल चिफ मिनिस्टर बनिनको लागि होइन। आज मिस ममता ब्यानर्जीलाई भोलि फेरि पनि हामी शासन प्रणालीमा बसोस् भन्नको लागि हामी काम गर्यौँ। त्यसले गर्दाखेरि आज म आयो भन्दामा रिस पनि नगर्नु। म कसैको भाग खोज्नु आएको होइन, कसैको घाँस खोज्नु पनि आएको होइन। म यो नलिनु भाइहरूले, एकदमै म आएको छु हामीसँग मिलेर सबै टिएमसीको जति पनि भाइहरू जति बहिनीहरू छन्, गोर्खा जनमुक्ति मोर्चाको भाइ बहिनी छन्, एक सूत्रमा भएर गाउँमा लागि पर्नुपर्छ। एकदमै गाउँ क्षेत्रमा भोलिको दिनमा हाम्रो एउटा जोइन्टली प्रोग्राम पनि यहाँ जयगाउँमा हुन्छ जोइन्टली। अब अहिले भएको छैन हाम्रो, तिमीहरूलाई आदेश आएको छ, तर अब आदेशलाई पर्खिरहेर होइन। हाम्रो र तिमीहरूको एउटा कन्सेप्ट चाहिँ हामीले अब भारतीय जनता पार्टीलाई हामीले परित्याग गरेर हिजोको दिनमा खुलेआम भोट हालेको थियौँ उहाँलाई। अब हामीले टिएमसीलाई खुलेआम हाम्रो हितको लागि खुलेआम आज भोट हाल्नुपर्छ भनेर आज के बिग्रिन्छ भन्नुहोस्? के बिग्रिन्छ? हिजो उसँग गठबन्धन गर्दाखेरि हामीलाई साह्रो परेन, आज हामीलाई केही नगर्दाखेरि यता गठबन्धन गर्दाखेरि चाहिँ फेरि हिजो गोली चलाएको गोली चलाउनुको मेन आज दोषी को हो? भारतीय जनता पार्टी हो। तिमीले किन सङ्कल्प पत्रभित्र हाल्यौ? किन मेनिफेस्टोभित्र हाल्यौ? आज सङ्कल्प पत्रभित्र मेनिफेस्टोभित्र नहालेको भए आज त्यो लडाइँ हुन्थेन नि त। त्यसले गर्दाखेरि आज दोषी सबैभन्दा दोषी चाहिँ भारतीय जनता पार्टी हो। हाम्रो 13जना भाइ बहिनी लक्षणम्बर प्रकारले आज गल्लीमा गोली खाएर मर्नुको मेन आज कारण हो आज भारतीय जनता पार्टी। एउटा एमपीले खालि आज त्यो लासलाई सानो भोटी दर्शाउन आएन पारमा, यस्तो स्थिति गरेका छन्। त्यसले गर्दाखेरि यो जग्गामा जति पनि आज बिजेपीले भुल्के देखाउँछ, घमण्ड देखाउँछ नि, हाम्रै मान्छेलाई तानेर हाम्रै मान्छे पञ्चायतको मेम्बरहरूलाई तानेर आज घमण्ड देखाउँछ नि। तर म यही भन्छु बिजेपीमा बस्ने हाम्रो मेम्बरहरू सदस्यलाई यही भन्छु, हेर्नुहोस् हामी मर्दाको मलामी बिहाको जन्ती हो है। अमित शाह र तपाईँलाई जन्ती जाँदैन, मलामी जाँदैन, यहीँको मान्छे जन्ती जानुपर्छ, यहीँको मान्छे मलामी जानुपर्छ, यो याद गर्नुपर्छ। त्यसले गर्दाखेरि आज तपाईँले सोचेर विचार गरेर राजनीति गर्नुहोस्। सोचेर विचार गरेर राजनीति गर्न सकेनन् भने चाहिँ भोलिको दिनमा यहाँ तिमीलाई